सुदूरपश्चिम प्रदेशको तराईका जिल्ला कैलाली र कञ्चनपुरमा सवारी साधनको छाप सबैभन्दा उच्च छ। बैंक तथा वित्तीय संस्थाहरूले सवारी साधन खरिदमा वित्तीय सुविधा दिएपछि सवारी साधन बढ्दै गएका हुन्। सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरमा सवारीको छाप बढेको छ। पहाडी जिल्लाका ग्रामीण बस्तीसम्म सडक विस्तारसँगै सवारी साधनको संख्यामा समेत वृद्धि हुँदै गएको देखिएको छ। तर प्रदेशको सडक संरचनाले धान्नै नसक्ने गरी सवारी साधनमा भएको वृद्धिले दुर्घटना बढ्दै गएको छ। सुन्दर सुदूरपश्चिम यातायात प्रालीका अध्यक्ष पदम सापकोटा, अहिले भएको मौजुदा सडकले सवारी साधनलाई धान्नेको अवस्था छैन, ठाउँमा चाहिँ सडक बिग्रेको अवस्था छ, त्यसले गर्दा दुर्घटनाहरू धेरै निम्तिएको अवस्था छ। बढी दुर्घटना हुने क्षेत्र भन्दा पहिले ट्राफिक संकेतहरू चाहिँ धेरै ठाउँमा राखेको अवस्था देखिँदैन, त्यसले गर्दा दुर्घटनाहरू धेरै भइरहेको छ। सडक साङ्ग्रो छ, यातायात सवारी साधनहरू धेरै नै अत्याधिक बढेको अवस्था छ, त्यसले गर्दा सडकको विस्तार चाहिँ अनिवार्य छ। सुदूरपश्चिम प्रदेशभित्र आर्थिक वर्ष 2077-78 तुलनामा आर्थिक वर्ष 2078-79 सवारी साधनको संख्यामा 17% वृद्धि भएको छ। सो अवधिसम्म 1,60,700 सवारी साधन प्रदेशभित्र सञ्चालनमा रहेको देखिएको छ। प्रदेशभित्र सबै प्रकृतिका सवारी साधनको संख्यामा वर्षेनी उल्लेख्य रूपमा वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको हो। अबको 5 वर्षपछि आवश्यक पर्ने सवारी साधन अहिले नै बढेपछि दुर्घटनाको जोखिम बढेको यातायात व्यवसायको गुनासो छ। पुनः सुन्दर सुदूरपश्चिम यातायात प्राली धनगढीका अध्यक्ष सापकोटा, यो संख्या चाहिँ अत्याधिक हो, यो संख्यालाई अहिलेको सडक धान्न सक्दैन। त्यो सवारी साधन भनेको अबको 5 वर्षसम्म त्यो सवारी साधन नबढ्ने हो भने 5 वर्षसम्म ठेक्न सक्ने हो, त्योभन्दा उता गयो भने फेरि ठेक्न सक्दैन। ठुलो सवारी साधनको आवश्यकता के हो, यात्रुहरूको चाप कति छ, कति रुटहरू हामीसँग चाहिँ पर्याप्त छ, त्यो कुरालाई अध्ययन गरेर मात्रै सवारी साधन भित्रायो भने मलाई लाग्छ सडकले धान्न सक्छ, होइन भने सडकले धान्न सक्दैन। पछिल्लो 1 वर्षको अवधिमा प्रदेशभित्र सबैभन्दा बढी मोटरसाइकलको संख्यामा 15.41% वृद्धि भएको छ। प्रदेशमा मोटरसाइकलको संख्या 1,32,000 पुगेको छ। अन्य सवारी साधनको संख्यामा पनि 21.11% वृद्धि भई 28,200 पुगेको छ। प्रदेशभित्र सञ्चालित बैङ्क तथा वित्तीय संस्थाहरूले सवारी कर्जा तथा फाइनान्सको सुविधा दिने भएकाले पनि साना हलुका तथा ठुला सवारी साधनको संख्या वर्षेनी बढ्दै गएको हो। पुरानो सडक संरचनामा यातायातका साधन थप गर्दै जाँदा व्यवस्थापनमै समस्या भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वकिल सिंह, कैलाली क्षेत्र यातायातमै जनबसी 1,00,000 हारिमा छन् हरको दर्ता भएका। अब यो सडक संरचना अनुसार चाहिँ हरको अत्याधिक मात्रामा बढी नै हो। सडकको क्षमता भन्दा यही रेसियोमा साधन बढ्दै जाने हो, बाटाघाटाको विस्तरण यही रेसियोमा नहुने हो भने जनशक्तिले अलिअलि झन्झाउनु पर्छ। सुदूरपश्चिम प्रदेशभित्र वार्षिक 15 अर्ब भन्दा बढीको अटो कारोबार हुने गरेको छ। तर सवारी अनुसार प्रदेशका सडकको स्तर वृद्धि भने हुन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।